हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 5मा अन्तर्गत रहेको भूगोल र सामाजिक सम्बन्ध भित्रको पनि पाठ 2मा पर्ने मानव र वातावरण भन्ने जुन विषय छ त्यो पाठ छ त्यसलाई चाहिँ आज हामी यो भिडियोमा चर्चा गर्न गइरहेछौँ, त्यसको बारेमा बुझ्दैछौँ। र विशेष गरेर हामीले के कुरा बुझ्नुपर्ने हुन्छ भन्दाखेरि मान्छे चाहिँ वातावरणको एउटा अंश हो। वातावरणका चाहिँ जुन जैविक तत्त्वहरू छ त्यो मध्ये मानव सबैभन्दा उत्कृष्ट प्राणी हो भनेर हामीले बुझ्न सक्छौँ। मानवसँग चेतना र बुद्धि छ, यसैको प्रयोग गरेर चाहिँ बाँकी वातावरण के जुन तत्त्व छ त्यसलाई चाहिँ मानिसले जगेर्ना गर्ने, संरक्षित गर्ने यस्तो खालको कामहरू गर्न सक्छ। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र हाम्रो वरिपरि विभिन्न प्रकारका प्राकृतिक तत्त्वहरू रहेका छन्। वायुमण्डल र यहाँ भएका जुन विभिन्न प्रकारका ग्यास, बादलहरू, धुवाँका कण, घाम, जमिन, वनजङ्गल, ताल, पोखरी, जीवजन्तु हाम्रा वरपरका चाहिँ वातावरणीय तत्त्वहरू हुन्। अब यो तत्त्वहरूलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ। यसको सही सन्तुलन हुनुपर्छ, तब मात्र मानव र वातावरणको चाहिँ सम्बन्ध राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। र अब यो पाठमा मुख्य रूपमा बुझ्नुपर्ने, सारको रूपमा बुझ्नुपर्ने कुराहरू के हुन् त्यसलाई हामी अब छलफल गर्दैछौँ। र मानव र वातावरण भन्ने पाठमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि मानवको उत्पत्ति सँगसँगै मान्छेको र वातावरणको सम्बन्ध पनि रहेको हामीले बुझ्नुपर्ने हुन्छ। जसकारण हामी मान्छे र अथवा मानव र वातावरणको एकदमै घनिष्ठ चाहिँ अन्तर सम्बन्ध रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। मानवको उत्पत्ति सँगसँगै मानवको वातावरणसँग सम्बन्ध रहेको छ। र विशेष गरेर अब जब मान्छेको उत्पत्ति भएको थियो उनीहरू जङ्गली थिए, अर्थात् जङ्गलमै बस्थे हो। जङ्गली युगदेखि नै आधुनिक युगसम्म चाहिँ वातावरणीय पक्षसँग चाहिँ मान्छे जोडिएको छ। जङ्गली युगदेखि नै अहिलेको जुन यो आधुनिक मान्छेसम्म आइपुग्दाखेरिसम्म चाहिँ वातावरणीय पक्षसँग मान्छे सधैँ नै जोडिएको छ है त। यो कुरा पनि हामीले यसमा बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब प्रकृति वा वातावरणको मानव शरीरमा चाहिँ शारीरिक बनावटमा त्यसको प्रभाव रहेको हुन्छ। मानव शरीरको शारीरिक बनावटमा प्रभाव परेको हुन्छ। कस्तो खालको प्रकृति अथवा वातावरणमा मान्छे हुर्किएको छ त्यही अनुसार मान्छेको शारीरिक बनावटमा पनि फरक पर्छ। जस्तै कि हिमालमा जन्मेका मान्छेहरू अर्थात् हिमाली भेगमा हुर्कने मान्छेहरू कस्ता हुन्छन् भन्दाखेरि अलिकता सेता, अलिकता होचो कदका, त्यसै गरी अलिकता चाहिँ होचो कदका, नाक थेक्चो भएका यस्ता खालका चाहिँ जातिहरू चाहिँ विशेष गरेर पाउन सक्छौँ। अब त्यो जात अनुसार हुन्छ है। र प्रायःजसो त्यहाँ बस्ने मान्छेहरूमा एक किसिमको चाहिँ स्टामिना हुन्छ र तिनीहरूको चाहिँ गाला राता हुने प्राकृतिक रूपमै हो, त्यस्तो खालको चाहिँ देखिन्छ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो। अब त्यस्तै तराईमा बस्ने जुन व्यक्तिहरू छ उनीहरूको शारीरिक बनावट भनेको पातलो खालका हुन्छन्, दुब्लो खालका हुन्छन्। त्यसै गरी अलिकता कालो अथवा रातो वर्णका हुन्छन् र घामको र गर्मीको प्रभावले गर्दाखेरि हो यस्तो खालको चाहिँ प्रभावहरू हुन्छ। र त्यसै गरी अब यही कुरालाई चाहिँ वन्यजन्तु अथवा चाहिँ बोट बिरुवाहरूसँग पनि हेर्न सकिन्छ। जस्तै कि हिमाली क्षेत्रमा पाइने जुन वनस्पतिहरू छ त्यहाँ चाहिँ कोणधारी वनस्पति पाइन्छ। त्यसै गरी तराई क्षेत्रमा पाइने वनस्पति भनेको अलिकता अग्ला रुख भएका पतझड खालका चाहिँ वनस्पति पाइन्छ हो। यसरी चाहिँ प्रकृति अथवा वातावरण अनुसार मान्छेको शरीरमा चाहिँ त्यसको प्रभाव रहेको हुन्छ, त्यसको बनावटमा प्रभाव रहेको हुन्छ। त्यसै गरी त्यो लगायत अन्य वातावरणको अथवा प्रकृतिको अन्य चिजमा पनि त्यसको प्रभाव, वातावरणको प्रभाव रहेको हुन्छ है त। र अब विशेष गरेर गर्मी ठाउँमा बस्ने मान्छे रातो वर्णका हुन्छन् भने शीतल ठाउँमा बस्ने मान्छेहरू गोरा हुन्छन्। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। अब अर्को कुरा यसमा वातावरणको सँगसँगै वातावरणमा आएका विकृति, विनाशहरूको बारेमा पनि हामीले चाहिँ यो चाहिँ
भिडियोमा अथवा यो पाठमा चर्चा गर्दैछौँ है त। र मानवको आफ्नो बुद्धिको उपयोगबाट एक धारणा चाहिँ जन्माएको छ प्रत्येक मान्छेले कि प्रकृति हाम्रो लागि हो र हामीले प्रकृतिको बढीभन्दा बढी उपयोग गर्नुपर्छ। मान्छेको यो बुद्धिको उपयोगबाट आफ्नो बुद्धिको उपयोगबाट उसले के एउटा धारणा बनाएको छ भन्दाखेरि प्रकृति भनेको हाम्रै लागि हो र हामीले प्रकृतिको सकेसम्म चाहिँ उपयोग गर्नुपर्छ, सकेसम्म योबाट प्रयोग गर्नुपर्छ भन्ने खालको चाहिँ जुन मानसिकता बनाएको छ। यस्तो खालको गलत मानसिकताको फलस्वरूप चाहिँ के भएको छ भन्दाखेरि अनियन्त्रित रूपमा चाहिँ प्राकृतिक दोहनहरू भएको छ। जस्तै कि पानी, तेल, खनिज यस्ता खालका चाहिँ जुन अमूल्य वस्तुहरू छ त्योलाई चाहिँ एकदमै ज्यादा दोहन चाहिँ गरिरहेको छ मान्छेले, जसले गर्दाखेरि अब त्यसको विभिन्न असरहरू छ, जसले गर्दाखेरि प्रकृतिको जुन अमूल्य भण्डार छ त्यो रित्तिँदै गइरहेको छ। साथसाथै अन्य प्रभावहरू पनि परिरहेको छ वातावरणमा। त्यसै गरी अनियन्त्रित बसोबास र प्रदूषणमा वृद्धि चाहिँ भइरहेको छ। त्यही कारणले गर्दाखेरि अनियन्त्रित रूपमा चाहिँ प्राकृतिक दोहनहरू हुँदाखेरि र त्यसै गरी अनियन्त्रित बसोबास र प्रदूषणको कारणले चाहिँ वातावरणलाई अन्ततः ह्रास पुर्याइरहेको छ, वातावरणलाई चाहिँ अन्ततः ह्रास पुर्याइरहेको छ। यो कुरा हामीले बुझ्नुपर्छ है त। ल अब अर्को कुरा, मान्छेको यही बुद्धिको उपयोगबाट चाहिँ विभिन्न कुराको आविष्कार पनि भएको छ, विभिन्न कुराको आविष्कार भएको छ। त्यस्तै गरी रासायनिक मल तथा विषादीको व्यापक उत्पादन पनि भइरहेको छ। त्यस्तै औद्योगिकरणको लागि कोइला, पेट्रोल र प्राकृतिक ग्यासहरूको पनि प्रयोग भइरहेको छ, जसको फलस्वरूप मान्छेको जीवन त सहज भएको छ, तर वातावरण चाहिँ प्रदूषित हुँदै गइरहेको छ। अर्थात् प्रकृतिमा चाहिँ एक किसिमको कुरूपता आइरहेको छ र वातावरणमा त्यसले चाहिँ ह्रास ल्याइरहेको छ। यसरी यसको फलस्वरूप चाहिँ मान्छेले प्राकृतिक वातावरणमाथि गरेको अतिक्रमणको फलस्वरूप विभिन्न वातावरणीय समस्याहरू उत्पन्न भइरहेको छ। अब त्यसमा चाहिँ अहिलेको यो ग्लोबल वार्मिङदेखि लिएर ग्रिन हाउस इफेक्ट यस्ता खालका चाहिँ समस्याहरू चाहिँ देखिरहेको छ। हिमतालहरू फुट्ने, ग्लोबल वार्मिङ, सबैतिर चाहिँ पृथ्वीको तापक्रम बढ्दै गएको हुनाले चाहिँ हिमतालहरू पग्लिने, जसले गर्दाखेरि पछि भविष्यमा सहरका सहर चाहिँ डुब्न सक्ने अथवा हिमताल फुटेर चाहिँ ठुलो जनधनको क्षति हुन सक्ने, त्यस्तो खालको चाहिँ समस्या आउन सक्छ। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। र यो समस्यालाई रोक्न हामीले चाहिँ एउटा अवधारणा बनाउनुपर्छ। हो, त्यो अवधारणा बनिसकेको छ। त्यो अवधारणा भनेको चाहिँ कस्तो हो भन्दाखेरि दिगो विकासको अवधारणा हो र यो सुरु पनि भइसकेको छ। र यो अवधारणाले के भन्छ भन्दाखेरि पृथ्वी एउटा साझा घर हो, हामी सबैको साझा घर हो र यसमा चाहिँ के कुराहरू समावेश गरिएको छ भन्दाखेरि यसले चाहिँ विशेष गरेर 17वटा चाहिँ जुन लक्ष्य छ त्यसलाई अगाडि सारेको छ। 17वटा लक्ष्यलाई अगाडि सारेको छ र जसले चाहिँ यो जुन वातावरणमा भएको प्रदूषण र प्रकृतिलाई परिरहेको हानिलाई कम गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ है त। र यसरी 17वटा लक्ष्य लिएर चाहिँ दिगो विकासको अवधारणा चाहिँ सुरु भइसकेको छ भनेर हामीले लेख्न सक्छौँ है त, अथवा बुझ्न सक्छौँ। यो पाठमा हामीले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले के गर्नु पर्यो भने हामीले सकेसम्म प्रकृतिलाई जोगाउनु पर्यो अथवा हामीमा रहेको, हाम्रो वरपर रहेको वातावरणलाई जोगाउनु पर्यो भन्ने त्यो यो पाठको मूल भाव हो। मानवको विकासको एउटा चरम सीमामा मानव पुगिसकेको छ र त्यो विकासबाट चाहिँ वातावरण लगायत प्रकृतिका कुराहरूमा हानि नोक्सानी पुगिरहेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब थप हानितिर जान नदिनको लागि चाहिँ प्रकृति अथवा वातावरणलाई हामीले संरक्षण गर्नुपर्छ। त्यही अनुरूप चाहिँ दिगो विकासको अवधारणा पनि सुरु भएको छ। पृथ्वी हाम्रो साझा घर हो, सबैको साझा घर हो, सबैजना बाँच्न पाउनुपर्छ, सबै यही पृथ्वीमा रहने हो भन्ने हिसाबको अनुरूप चाहिँ साझा घरको रूपमा पृथ्वीलाई लिँदै चाहिँ दिगो विकासको अवधारणा सुरु भएको छ, जसले चाहिँ प्रकृति
र वातावरणलाई यस्तो खालको प्रदूषणलाई वातावरणमा हुने प्रदूषणलाई चाहिँ कम गर्न मद्दत गर्दैछ है त। यति कुरा चाहिँ हामीले यसको सारको रूपमा बुझ्नु पर्यो, यो पाठको सारको रूपमा चाहिँ बुझ्नु पर्यो है त। यति कुरा हामीले यसमा बुझ्नुपर्ने हुन्छ, यो पाठमा बुझ्नुपर्ने हुन्छ।